भगवान की ऋषभदेव जी परमहंस व्रतलाई स्वीकार गर्नुहुन्छ। ध्यानले सुन्नु होला नि, परमहंस व्रत कस्तो हुन्छ। परमहंस व्रत यस्तो हुन्छ जसले कपडा लगाएपछि त्यो लगाएका कपडा आफै झुरिएर झरिसक्छ। लगाएको जनै पनि आफै छोडिएर आफै झुरिएर झरिसक्छ। अनि के हुन्छ शरीर नाङ्गो हुन्छ, समग्र नाङ्गो हुन्छ। यसलाई परमहंस व्रत भनिन्छ। तर त्यो सिद्धि कस्तो हुन्छ भने अहिले यहाँ छ, एकैछिनमा मनोजब हुन्छ, मनले जहाँ चाह्यो त्यहाँ पुगिहाल्छ। यस्तो हुन्छ एउटा समाधि शक्ति। यसलाई सिद्ध शक्ति भनिन्छ, परमहंस सिद्ध शक्ति। अर्को यो परमहंस सिद्ध शक्ति कस्तो हुन्छ भने परकाय प्रवेशन। यहाँ मुर्दा लडेको छ, लाज तपोबल शक्तिले आफ्नो आत्मालाई त्यहाँ प्रवेश गराएर त्यसलाई उठाएर आफ्नो शरीर ढाल्न सक्छ। यसलाई परकाय प्रवेश सिद्धि भनिन्छ। यस्तो हुनुहुन्छ। यस्तो व्रत गर्नुभयो ऋषभदेव। अर्को शक्ति कस्तो हुन्छ भने दूरदर्शन। यहाँ बसेको छ, धेरै मुलुक टाढा के हुनेछ त्यो देख्न सक्ने शक्तिले युक्त भएको परमहंस शक्ति हुन्छ। अनि अर्को दूरश्रवण, कहाँ के हुँदैछ, को के भन्दैछ, टाढाको कुरो सुनिन्छ। साथै अति बला शक्ति हुन्छ त्यसमा। भोक नलाग्ने, तिर्खा नलाग्ने, निद्रा नलाग्ने, थकाइ नलाग्ने, यस्ता प्रकारका बला अति बला नाम गरेका विद्या शक्तिले परिपूर्णको पनि हुन्छ। जुन विद्याबल शक्ति चाहिँ विश्वामित्रजीले रामलाई लक्ष्मणलाई दिनुभयो गुरुकुलमा, कहिले नगर्ने, भोक नलाग्ने, तिर्खा नलाग्ने शक्ति प्रदान गर्नुभयो। त्यो शक्तिले युक्त भएको हुनुहुन्थ्यो ऋषभदेव। यादवाद्री पर्वतमा पुग्नुभयो। शरीर सबै धुलो मैलाले भरिएको छ। अजगर वृत्ति हो यो भनेको। कसैले मुखा केही चिज मुखा आएर पर चबाइदिनुहुन्थ्यो, नभए प्रवाह गर्नु भएन। कहिले पनि मलाई यस्तो खाना दे, भोक लाग्यो, तिर्खा लाग्यो भने। तर पनि प्रजाहरू नि कस्ता हुन्छन् भने कोही दयालु हुन्छन्, कोही निर्दयी हुन्छन्। दयालु प्रजाका मनमा कस्तो आउँछ भने बिचारा यी नाङ्गा कसका छोरा होलान्, कहाँबाट यो दुखी गरिबपनाले यिनलाई घेरेको होला, यिनी खान्ते होला, जाडो तातो चिसो के भयो होला, यिनलाई केही कपडा लगाइदिन पाए हुन्थ्यो, यिनको शरीर नुहाई धुवाई गरिदिन पाए हुन्थ्यो भन्ने खालको एउटा उपकारी भावनाको सोचाइ भएका कति प्रजाहरू हुन्थे। अनि सोध्थे, तपाईँ को हुनुहुन्छ, के चाहनुहुन्छ, आज किन यो अवस्थामा आउनु भएको तपाईँ भन्नुहोस्। यसरी सोध्थे, भन्नुहुन्थ्यो। कतिले बुझ्थे, कतिले बुझ्दैनथे। अब कोही चाहिँ त्यही गाउँका व्यक्ति हुन्, छि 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 कति फोरी बुढो आयो, कहाँबाट हो, यस्ता फोरीलाई हेर्नु हुँदैन भनेर जे भेट्थे गोबरले, हिलाले, धुलाले, जेले भन्नु त्यसले र खेद्थे। राम्रा पनि हुँदा रहेछन् संसारमा मानिस, नराम्रा पनि हुँदा रहेछन्। यिनीहरूको यो हैरान सहनुभन्दा बरु मुखा आँट्ने एउटा ढुङ्गो टोकेर हिँड्नु पर्यो। त्यसो गर्दा यो सधैँ बौलाएर छ भन्छन्। त्यसो कोहीसँग बोल्नु पनि पर्दैन, कसैले देव खानु पनि पर्दैन। मेरो जुन एउटा परमहंस सिद्ध व्रत हो त्यो परिपूर्ण हुन्छ, म आफ्नै प्रकारले हिँड्छु भनेर मुखा आँट्ने ढुङ्गो टोकिदिनु भयो। मनमा उनी परब्रह्म परमात्माको चिन्तन छ। यादवाद्री पर्वतमा पुग्नुहुन्छ। त्यहाँ पुगेर त्यो जङ्गलमा मेरो शरीर अब धेर भयो, यसलाई कसरी विलय गरौँ भन्ने सोचमा हुनुहुन्थ्यो। यति मजाको हावा हुन्नरी आयो, रुखहरू एक अर्कामा भेट भएर घोटिन सुरु गरे। घोटिएपछि अग्नि उत्पत्ति भयो। त्यो अग्नि डढेलो लाग्यो, डढेलाको रूपमा परिणत भयो। त्यही डढेलामा आफू पनि आफ्नो शरीरलाई आहुति दिएर दिव्य आत्मालाई परब्रह्म परमात्मामा विलय गराउनु भएर जीवन धन्य थियो।
अत्यन्त परमहंसको व्रत थियो। ऋषभदेवले एउटा अनौठो प्रकारको व्रत धारण गरेर आफ्नो जीवन लीलालाई समापन गर्नुभयो र गतमुक्त हुनुभयो। ऋषभदेवलाई देख्ने कतिपय राजाहरू चाहिँ चिन्थे। आज राजाले त यसरी नाङ्गै रूपमा हिँडेर लोकमा जथाभावी गर्दा भयो भने हामीले पनि के हुन्छ? यस्तो सोच विचार गरेका कुल्ल बिल्ल नाम गरेका यस्ता राजा विराजाहरू कोंक बेंक आदि गरेका देशहरूमा नाङ्गो जीवन निर्वाह गर्दछन्। आज कपडा लगाउँदै स्त्री पुरुष बाल बालिकाहरू सबै जे छन् आज पनि विश्वका कुना कुनामा उहाँले गर्दा हुन्छ नि हामीले त्यो गर्दाखेरि भनेर नाङ्गो जीवन निर्वाह गरेका छन्, पशुवत जीवन निर्वाह गरेका छन्। ऋषभदेवले ती गर्नुभयो। जहाँ मलमूत्र आउँथ्यो त्यही छोडिदिनुहुन्थ्यो, गाईको थलो जस्तो अरूको थलो जस्तो। तर उहाँका मलमूत्रको जुन वासना आउँथ्यो त 10 योजनसम्म परसम्म सुगन्धित हुन्थ्यो। 1 योजन बराबर 3 किलोमिटर हुन्छ। कति परसम्म वासना लाग्थ्यो? अन्न खाएका व्यक्तिको लु त त्यस्तो वासना लाग्थ्यो। हे भगवान, ऋषभदेव यस्ता रहेछन् उस्ता रहेछन् भन्नु भन्यो त कति मूर्खताको व्यवहार। हाम्रा शरीरमा त्यो मलमूत्रै त्याग्नु पर्दैन। शरीरै यति दुर्गन्धले भरिएको छ, छिनछिनमा यसलाई सरसफाइ गरिएन भनेदेखि कसैका सामु पोष्य छेउछाउ परिसक्नु हुँदैन। गृहस्थीको जीवन मृज्जलाभ्यं देयं मृज्या, माटो घोटी घोटिकन पानी लगाई लगाइकन पखालेर यो शरीरलाई शुद्ध राख्नुपर्छ। अहिलेको आएको साबुन र हरेक प्रकारका सेम्पा खाए कि आए अनि त्यहाँदेखि निकै चिल्लो बनाले भरिपूर्ण भएको शरीर कसरी हुन्छ? एकदमै राम्रो हुन त जसलाई पनि मनै लाग्छ हो कपिन सक्नु औषधि दसेर घसेर। तर हाम्रो परम्परा के भने माटाले र पानीका सहयोगले शरीरलाई शुद्ध राख्नु पर्दछ, त्यो शरीर निरोगी हुन्छ। साथै राति सुत्दाखेरि लगाएका कपडाहरू फेरि भोलिपल्ट लगाएर हिँड्नु हुँदैन, त्यो ठुलो दोषी हुन्छ। मलबत बासा नसम्पादित गरेका छन्। बासी कपडा लगाएर सुतेको कपडा लगाएर हिँडेका व्यक्तिसँग नबोल्नु, नहेर्नु, नछुनु। उनीहरूको बोला नि सावधान, मैले भागवतको कथा यही व्यवहार गरिदिनु भने उनीहरू हुन्छ। प्रयास गर्नु पर्दछ, छैन त गुरुजी भन्नु पर्दैन। अहिले घर कतिजना लुगा थाहा छ? कसैले गर्न सक्दैन। हाम्रा हजुरबाका पाला कति? एउटा लाउनु, आमाको एउटा साया, कति लुगा आज कोही छैन। यस्तो स्थितिमा आज जीवन निर्वाह हुँदैछ भनेदेखि यहाँ घन्टै पछि कपडा फेर्दा नि हुने अवस्था पुगेको छ। त्यति थुप्रै छ, अन्न पानी त्यति नै छ। यो भाग्यले भगवानले दिन थाल्नु भयो भने धुरी च्यातेर घर दिन थाल्नु भयो भने भयो भन्दा पनि हुने। अब फेरि बिल्लीबार बनाउनु भयो भने सुदा भने पातले छाएका गरेर पानी पनि चुहिएकै छ, त्यो घाम पनि भित्रै लागेको छ होइन, के छैन। नाङ्गो झार डल्लो परेर अब जीवन निर्वाह गरेर थाहा छ होला नि। जुन समय हावा हुन्डरी आगाले सकिएर अन्त रुखा भेदको जीवन निर्वाह गर्नु परेको अवस्था। तर एउटा दैविक सहयोग हुन्छ, भगवानको प्रेरणा भयो। अस्नातासी मलम मुक्त यजापे कोय सोड्छ। जबसम्म नुहाइदैन, ननुहाइकन खाइएको चिजको वास्तविकता गोबर खाए जस्तो हुन्छ, दूषित वस्तु खाए। त्यसले गर्दाखेरि नुहाइधुवाइ गरेर मात्रै कुनै प्रकारका अन्नहरू खानु पर्दछ, जलपान आदि कर्म गर्नु। यजापि नजपिकन र नुहाइधुवाइ नगरिकन र जपपाठ नगरिकन कहिले पनि कुनै प्रकारका खानपानको लोभ लालसा गर्नु प्रयास गर्नु पर्दछ।
नुहाइधुवाइ गरेर तिलक लगाउनु पर्दछ। कस्तो तिलक लगाउन मन लाग्छ? गणेशजीले लाए जस्तो, अम्बिका माताले लाए जस्तो, शिवजीले लाए जस्तो, पार्वतीले लाए जस्तो, विष्णुले लाए जस्तो, लक्ष्मीले लाए जस्तो, रामले लाए जस्तो, सीताले लाए जस्तो, देवीले लाए जस्तो, कस्तो? सेतो, रातो, पहेँलो, कालो, कस्तो लाग्छ? सबै प्रकारका तिलकको महिमा छ। श्वेत ज्ञान करम प्रोक्तम, सेतो तिलक लाउनुहोस्, बुद्धि ज्ञान बढ्छ। रक्त अवश्य करम नृणाम, रातो तिलक लाउनुहोस्, शक्ति बढ्दछ। पीत सर्वरदम प्रोक्तम, पहेँलो लगाउनुहोस्, सबै प्रकारको सुख ऐश्वर्य धन दौलतले परिपूर्ण हुन्छ, शुभ लक्षणको वास्ता। कालो लगाउनुहोस्, श्यामस्स सांसारिक विषय वासनाबाट अथवा कुनै प्रकारका आसक्त जीवले आक्रान्त गर्दैन, कुनै चिजमा लोभिँदैन, आसक्त हुँदैन, परम वैराग्यताले परिपूर्ण जीवन हुन्छ। त्यसै गर्दा सानो नानीलाई मोसोको त्यो मोसोको सानो टिको लाएर हिँड्नुपर्छ, कालो टिको, भूतप्रेत पिशाच लाग्दैनन्, जङ्गलीका देवताहरू लाग्दैनन् भनेर भोकै नउठेर बाहिर सिका भोकै अनि माथि निधानको कालो मोसो टिकेर लगाइदिने गरे। निरोगी होस् हाम्रो नानी, सांसारिक विषय वासनाले उसलाई आक्रान्त नगरोस् भन्नका खाले सबैको महिमा हुन्छ, प्रत्येक चिजको सार्थकता छ। तर अब होसै कहाँको चन्दने भएर हिँडिरहनु झन्झट होइन, यसले आफ्नो ऐश्वर्य गर्छ। फेरि सोद्धा भन्न सक्नुपर्छ, म भन्नु फल्नाको छोरो हुँ, म यस्तो धर्मी हुँ भनेर घमण्डपूर्व भन्न सक्नुपर्छ। गर्व सिकाउ हम हिन्दू हो, भित्री घमण्डले भन्नुपर्छ। भारतीयहरू सिधै भन्छन्, एउटा नारा छ भारतवर्ष कि अन्तरात्मादेखि बोध त म हिन्दू हुँ भनेर र मेरा देवता यी हुन् भनेर बोल, म यस्ता प्रकारको व्यवहार गर्छु भनेर अन्तरात्मादेखि बोल, मात्र मुखदेखि यस्तै प्रमाण धर्मग्रन्थमा यति ठुल्ठुला प्रमाणहरू छन् जसलाई आफूको हुँ र मैले गर्ने कर्तव्य कर्म के हो भनेर बुझाउन सक्दिनँ। भनेदेखि चेतनशीलता कहाँ गयो त? अचेतनता भइहाल्यो। त्यसो गर्दा त थवका तल टुडमा घुस हुँडेर अनि त्यसले हात पनि टेको घुँडा टेको र मुखैले बसाल्दा भयो। यदि अचेतनताको व्यवहार गर्ने हो भने नत्र थालमै चाहिन्छ, चोखा थालमा चाहिन्छ, मिठै चाहिन्छ, त्यो चाहिँ त्यस्तो सुगरलाई चाहियो भने व्यवहारको सुगरता पनि हुनु पर्यो नि त। खानपानको सुगरताले मात्रै नभए सुन्दरताले मात्रै नभए। ऋषभदेवले यति राम्रो अर्थ उपदेश दिनुभएको छ, यी सबै प्रकारका शुभ कर्म गरेर मानवलाई सदुपदेश। मैले गरेको कर्म गर्न सक्दैनौँ, तर मैले नगर ऋषभदेवले गरे जस्ता कर्महरू हामी सर्वसाधारण जीवले गर्न सक्दैनौँ। तर भगवानको उपासना यसरी पनि गरिँदो रहेछ। यो एउटा कठोर व्रत जसलाई हामी सर्वसाधारण गृहस्थीले गरेर भगवानसँग पुग्न सक्दैन। तर हामीलाई अरू साधन, सजिला साधनहरू छन्, उपायहरू छन् जसबाट हामी गति मुक्ति हुन पनि सक्छौँ। जसलाई चाहिँ ऋषभदेवका जेठा छोराले त्यो बाटो देखाइदिनु भएको छ हामीलाई। भरतस्तो महाभागवत, भगवानको भक्त भागवत हुन्छ। भगवानको भक्त के हुन्छ? महाभागवत हुन्छ। त्यसै गर्दाखेरि सबैलाई भागवत यसरी सम्बोधन गरेर बोलाउन पाइन्छ। भागवती, भागवत, हे भागवत, हे भागवती भनेर बाबालाई बोलाउँदा कुनै दोष लाग्दैन। भगवानको रूप हो भनेर, भगवानका प्यारा भक्तका नाताले महाभागवत हुनुहुन्थ्यो भरत। उहाँले विश्वरूपकी छोरी पञ्चजनीसँग विवाह गर्नुभयो। उहाँका जीवनकालमा 5 भाइ अत्यन्त शक्तिशाली छोरा आए। सुमति, राष्ट्रवृत, सुदर्शन, आवरण, धूम्रकेतु आदि नाम गरेका छोराहरू आए। त्यही अजनाब वर्षलाई जहाँ केन्द्रमा आफू बस्नु भएको थियो त्यही वर्षलाई फेरि 5 भाग सिमाना लगाउनु भयो र 5 वटा छोरालाई राजतिलक दिनुभयो र आफू भगवान नारदका दीक्षित मन्त्रले सुशोभित भएर फेरि जप तप साधनामा अगाडि बढ्नुहुन्छ। छोराहरूलाई राजपाट सम्हाल्ने अधिकार प्रदान गरेर उहाँ सोझै पुलह ऋषिका आश्रममा जानुहुन्छ। उहाँको आश्रम गण्डकी नदीका शिरमा दामोदर कुण्डका नजिक
पुलह ऋषिको आश्रम छ, त्यहाँ गएर आफ्नो सनातनी तपोमय जीवन निर्वाह गर्नुहुन्छ। सालग्राम भगवानको सेवा अर्चना गर्नुहुन्छ, नुहाई धुवाई गायत्री जप पाठ गरे, गण्डकी नदीमा चुर्लुम्म शरीरलाई डुबाउनुहुन्छ अनि गायत्री जप्नुहुन्छ। हे बुद्धिका अधिष्ठात्री देवता सूर्यनारायण, सबै प्राणीहरूका इन्द्रिय शक्तिहरू गलेका छन्, थाकेका छन्, अथवा संसार अहिले अँध्यारो छ। छिटो झुल्किएर सबै प्राणीहरूलाई इन्द्रिय शक्ति प्रदान गरेर तन्दुरुस्त बनाएर तत्तत् कर्म गर्न प्रेरणा गरिदिनुहोस्। हाम्रो यो बार बार बिन्ती छ र कुनै पनि प्राणीहरू संसारको दुखी रोगी नहोस्, ज्ञानी सद्बुद्धिले परिपूर्णको होस्। हे सूर्यनारायण, यहाँलाई मेरो बार बार नमस्कार छ। यसो भन्दै गायत्री मन्त्र जप पाठ गरेर सूर्यनारायणलाई जल अर्घ दिनुहुन्छ। गण्डकी नदीमा डुबेर परुरज सवितुर्जात वेदो देवस्य भर्गो मनसेदं जजानो सूर्येत साद पुनराविश्य चष्टे हम संकृद्राम नृसदृङ्गिरामिव। यो पुरस्चरण मन्त्र बोलिवरी गर्नुहुन्छ। ओम भू ओम भुव ओम स्व भन्नुहुन्छ। पृथ्वी लोकका सबै चराचर जगतका प्राणीहरू कीट पतङ्गहरूको भलाइका लागि म गायत्री जप्दैछु। पितृलोकका सम्पूर्ण पितृहरूको भलाइका लागि म गायत्री जप्दैछु। देवलोकका सबै देवताहरूलाई खुसी पार्नका निम्ति र यथायोग्य सहयोग प्राप्त गर्नका निम्ति म गायत्री जप्दैछु भन्दै अनि गायत्री मन्त्र जपेर सूर्यनारायण प्रत्यक्ष देवतालाई विनम्र प्रार्थना गर्दै सबै संसारको कल्याणको कामना गर्दै गायत्री जप पाठ गर्न छुट्नु भएको छ। गायत्री जप पाठले आफ्नो हित मात्रै गर्दै कीट पतङ्ग सबै प्राणीहरूको उद्धारको कामना गरे हुन्छ। यसरी गायत्री मन्त्र जप्नुहुन्छ, लोकको कल्याणको कामना गर्नुहुन्छ, सुख ऐश्वर्यको कामना गर्नुहुन्छ। एक दिनको कुरा हो, यसरी गायत्री जपिरहनु भएको थियो। सालग्राम भगवानको अर्चना वन्दना पूर्वक एउटी गर्भवती मृगी बिहानी भोकाएकी तिर्खाएकी मृगी गण्डकी नदीको जल पिएर मेरा पेटका बालकलाई सुरक्षा गर्नु पर्यो भनेर नदी किनारमा आएर जसै नदीको जल पान गर्नका निम्ति पिउनका निम्ति मुख लगेर पानीमा मिलाउन मात्रै के खोजेको थियो, नजिकैका जङ्गलबाट सिंहले अथवा बाघले यस्तो गर्जना गर्यो जुन गर्जनाका डर त्रासले गर्दाखेरि मृगले पानी पिउन सकेन। मलाई त पछाडि ढाडमा आएर कुनै हिंसक जानवरले चिथोरी हाल्यो, म मरि गएँ। म मर्नु केही होइन, मेरो पेटको बालक मर्नु हुँदैन। त्यसै गर्दाखेरि मलाई भोक लागोस्, तिर्खा लागोस्, शारीरिक थकाइको लागि म सबै सहन्छु, तर मेरो बालक सुरक्षित हुनुपर्छ भन्ने यी मृगरूप आमाको सद्भावनाले आज पानी नपिएर आत्तिएका मनले उफ्रेर म पारी जान्छु, म बाँच्छु, बालक बचाउँछु र अनि पानी पिउँछु र सुविधाको उपभोग गर्छु भने उफ्रिन चाहँदाखेरि त्यो पाठो जन्मनलाई ठिक्क बेला भइसकेको थियो। शरीर सबै शिथिल भएको थियो, भोकले थकाइले शरीरका इन्द्रिय गलेका थिए अनि डरले झन् ढाकेको थियो, शरीर थरर कामिरहेको थियो। त्यस अवस्थामा जब उफ्रिने हुँदाखेरि सबै प्रकारका कमी कमजोरीले गर्दा सधैँ नागेको नदी आज नाग्न ती गर्भवती मृगीले सके र नदी गण्डकी नदीका बिचैमा गएर झ्याम उफ्राई शारीरिक दुरावस्था, भोक तिर्खा, डर त्रासका कारणले गर्दाखेरि र नदीका छालकाका हिर्काइले गर्दाखेरि आज पेटको सानो मृग पाठो जन्मन बाध्य भयो। जबर जन्मे दारुण प्रसुति वेदना, त्यो सुत्केरी वेदना जुन पीडा हो त्यसलाई सहन नसकेर जबर बाहिर नदीबाट बाहिर गएर मेरो बालक अब मात्र बचाए भन्ने खालको लामो सास फेरेर नदी किनार पारीपट्टि पुग्ने बित्तिकै आफ्नो प्राण गयो। हानी बारी यस अवस्थामा जन्मेको जुन सानो मृग पाठ हो त्यो पानीले छछल्किँदै जहाँ भरतजी गायत्री जप पाठ गरिरहनु भएको थियो त्यही काखमा रहर पस्यो।
एकै उपजग्गामा दया पेपिया मानौँदै यहाँ यसैले मलाई बाबा आमा ठानेर सुरक्षाको एकमात्र बन्धु हो यो भन्ने ठानेर मेरो सहारा लिएको होला। यसलाई म मेरा आश्रममा लान्छु र बचाउँछु भनेर भरतजी गायत्री जप पाठ गर्न ती छोडेर मृगपट्टि ध्यान गयो र गएर दुधे झार खोज्नुहुन्छ, सोलीमा दुध भेला पार्नुहुन्छ, दुध ल्याएर चुसाउनुहुन्छ, कलिलो घाँस घोटी घोटिकन हरियो रस प्याउनुहुन्छ र हुर्काउन सुरु गर्नुभयो। साधारण गृहस्थीले त हजारौं पटक गायत्री जप्नुपर्छ। एक दिन बिहान उठेर भगवानका अगाडि बसेर जप्न भ्याउँदै भ्याएन भने नि 108 त गायत्री जप्नै पर्दछ। उसको आफ्नो जीवन सुख ऐश्वर्यका लागि यो त धर्म थियो। 10,000 पटक गायत्री जप्नु पर्दथ्यो, ऋषिको परम कर्तव्य हो। आश्रममा बसिसकेपछि तर आज ती गायत्री जप पाठ निरन्तर घट्दै गए। मृगका पाठालाई सेवा गर्नुपर्ने भयो, नुन भुस खोले गर्नुपर्ने भयो, घाँस खोले। मृत मात्र आमा छैनन् यिनकी, बाबा छैनन् यिनका, त्यसले गर्दा मैले सेवा गरिनँ भने मलाई ठुलो जीव हत्याको दोष लाग्छ भनेर सर्वस्व आफ्नो नित्य कर्मलाई त्यागेर आफ्नो जुन वैराग्य अवस्था साधु सन्तको जीवन त्यसलाई त्यागेर सेवामा जुट्नु भयो। मां एव माता पिता र धातृज्ञाति एउटीनाम सबै इष्टमित्र भाइ बन्धु मलाई नि ठानेर संरक्षक ठानेर बिचारा मृगपाठ मेरा शरणमा परेको छ भने मैले अब मेरा कर्तव्य कर्मलाई त्यागेर यसको सेवा गर्नुपर्छ भन्ने भावनाबाट दुबो घाँस रोपिदिनु भयो। त्यही चराउन सिकाउनुहुन्छ। हुर्कँदै गयो मृगपाठ। अब आफै चर्न सक्ने भयो। चर्दै गरेका अवस्थामा आफू गएर गण्डकी स्नान गरेर सालग्राम भगवानको सेवा गर्नुहुन्छ र सुन्दर भजन गाएर बस्नुहुन्छ कि सालग्राम भगवान लैजाऊ वैकुण्ठ। हे सालग्राम, तपाईँ एउटा भगवान साक्षात नारायणको अंश रूपमा अवतरित हुनुभएको छ। तपाईलाई सेवा गर्नका निम्ति लक्ष्मी तुलसी भएर आएकी छिन् भने यिनै तुलसी पत्र तिल बनेर आएकी छिन्। तिनै तिल दानाले सेवा सम्मान गरेर म गतमुक्त हुन चाहन्छु। एउटै मात्र सत्य सनातन धर्मको श्री विग्रह भनेर सालग्राम भगवानलाई मानिन्छ। साक्षात वैकुण्ठनाथ भगवानको अर्को रूप हो अथवा साक्षात कृष्णको, रामको, शिवको अर्को रूप हो। उनैको सेवा सम्मान गरेर मेरो जीवन धन्य दिनुहोस् भन्ने भावनाले यहाँ सेवा सम्मान गर्दै बडो मजासँगले भजन गाएर बस्नुहुन्छ। आउनुहोस् एकछिन सालग्राम भगवानको भजन गाउँ। जसलाई चाहिँ दिनै पछि घरमा सालग्राम भगवानको सेवा पूजा त्यही भजन गाउँदै गरे अवश्य पनि परिपूर्णताको अनुभव भगवानले लिनुहुन्छ। भक्तवत्सल भगवान की सत्य सनातन वैदिक धर्म की सालग्राम भगवान की। चार धाम मध्य में अत्यंत उत्तम श्रेष्ठ धाम मुक्ति क्षेत्र धाम, दिव्य धाम, जहाँ चाहिँ भगवानले नदीमा सालग्रामको रूपमा अवतरण गर्नुभयो र सारा प्रजाहरूलाई त्यो सुख ऐश्वर्य प्रदान गर्नुभयो। सब वैकुण्ठ प्रभु भए जुन सालग्राम भगवानका जलले जसले आफ्नो गलो भिजायो तस्य कण्ठ वैकुण्ठ इति प्रभु, त्यसको गलो वैकुण्ठ कति दिव्य हुन्छ। नन्द बाबा गोकुलमा बस्दाखेरि शालिग्रामको सेवा गरेर शालिग्रामलाई पोल लाउनु। कृष्ण साह्रै के भन्नुहुन्थ्यो, मेरो छोरो कृष्ण साह्रै भगवानले यसको बुद्धि सपार्थे।
गोलोकका प्रजाहरूलाई साह्रै दुःख दियो। दही चोर्छ, घिउ चोर्छ, बाछा ढुकाउँछ, भएन त्यति मिठो मिठो चिज चोरेर खायो, मिश्री खायो, ठिकै माटो पनि खान्छ। यति बदमास भयो मेरो छोरो, यसको बुद्धि सपारिदिनुहोस् शालिग्राम प्रभु। यसरी पोल्लाउँदै थिए, मेरा बाबु पोल्लाउने चिज त त्यहाँबाट। एक दिन आफूले बाबा आँखा चिम्लेर पोल्लाइरहनु भयो त सुटुकाएर तिनै शालिग्रामलाई टिपेर निलिदिनु भएको छ। बाको पोल्लाउने सक्यो भोलिपल्ट शालिग्राम खोज्नुहुन्छ अरे। हाम्रा घरमा कसले लगौ शालिग्राम दुई दुई ती खोजाइ छ, उत्पात छ। राजपाट बिर्सिनु भयो, सबै प्रकारका कर्महरू खान लाउनु सबै बिर्सिनु भयो, आएका अतिथिहरू मान सम्मान सबै बिर्सिनु भयो। मेरा शालिग्राम जबसम्म भेट्दिन तबसम्म केही गर्नु बाले त हात मान्नु भयो। अब नभए नहुने हो, नत्र नि घर खोइ दुध नतात्ने भयो, भान्सा नबन्ने भयो, केही बालभोग पनि छैन। बा मैले तपाईँका पोल्लाउने भगवान म आफै शालिग्राम भएर आएको हुनाले गर्दाखेरि मैले पचाएँ त मेरा शिरदेखि लिएर घोडेछु सबै शालिग्राम। म पनि कृष्ण भएर आएको छु, कालै छु, त्यसले गर्दा मलाई नि शालिग्राम भनेर भन्नु मान्नु त मलाई। हे शालिग्राम भगवान मलाई पनि गोलोक धाम लगिदेऊ है भन्नुहोस्, म आफै कुण्ड लगिदिन्छु। सम्झाउनु मान्नु त लट त होस् शालिग्राम भनेर गाली गर्नु। अनि अहिले पनि कतिपय साधु सन्तहरू अनि घरमा शालिग्रामहरू कति छन् भनेर सोध्नुहुन्छ, छोराछोरी कति छन् भने नानीहरू कति छन् भनेको साधु सन्तले के भन्नुहुन्छ, शालिग्रामहरू कति छन्, दुःखै छन्, राम्रै छन्, सन्चै छन्, यस्तो छ। अब सोझा बाले त एक दुई विग्रह छन्, त्यसो सेवा पूजा गरेर खुसी भएर पैसा होइन हो, हिन्डुल गर्ने खालका शालिग्राम। शालिग्राम भगवान यति शक्तिशाली हुनुहुन्छ। साधारण हाम्रा छालाका आँखाले हेर्दाखेरि त एउटा पाषाण ढुङ्गोका रूपमा देखिन्छ, तर त्यो दृष्टिले पटक्कै हेर्नु हुँदैन शालिग्राममा। आज विश्वका धेरै ठुल्ठुला वैज्ञानिकहरूले यस काला पत्थरमा के शक्ति छ भनेर अनुसन्धान गरिसके, प्रमाण गरिसके, तर खोजिकन किनिकन लगेर एउटा आराधनाको विषय बनाएका छन्। आफ्नो घरलाई, आफ्नो परिवारलाई, आफ्नो जीवनलाई सार्थक तुल्याएका छन्। जस घरमा शालिग्राम भगवानको बास छ त्यहाँ अवश्य पनि तुलसीको बास हुन्छ, त्यहाँ तिलको बास हुन्छ, कुशको बास हुन्छ। ती घर सबै तीर्थ स्वरूप हुन्छन्। यही प्रमाण गर्नका निम्ति यहाँ भरतजी शालिग्राम भगवानको सेवा गरेर दिव्य वैकुण्ठको भागीदारी अथवा गोलोक धामको भागीदारी बन्न चाहनुहुन्छ, गतमुक्त हुन चाहनुहुन्छ, तर आज साना मृग पाठाले यहाँको जीवन सर्वस्व गर्छ। यसरी नै गुणगान गाएर अर्चन बन्धन गरेर बस्नुहुन्थ्यो। एक दिन मृगको हुल आएछ ठुलो, आफूले पालेको मृग पाठौले हुर्क्यो। यसो हेरेर त यिनीहरूसँग मेरो कान पनि मिल्छ, मुख पनि मिल्छ, सिङ पनि मिल्छ, नाकबाट सबै शरीरको बनावटी सबै थोक मिल्छ। आफूलाई पालन गर्ने गएर टङ्ग्रङ्ग छ, डोडाबाट ठक्क टेकेको छ, हात नम्रङ्ग पर झुन्निएका छन् होइन, न त टाउको मिल्छ, न त हात, आँखा, कान, मुख केही नै मिल्दैन। त्यसले गर्दाखेरि यी मेरा जाति रहेछन्, यिनै मेरा जातिहरूसँग गएर मिलिहाल्छु भनेर गएर नजिकमा पुगेपछि पशुले पशुलाई सुँगेर चिन्छ आफ्नो परिवार। एक आपसमा बिचार राखे, एक जङ्गल अर्को जङ्गल लिएर गए। भरतजी सेवा सम्मान सकिसकेपछि अब मेरो मृगपाठ कहाँ गयो खोजाइमा लाग्नुभयो। दिनभरि खोज्नुहुन्छ, रातभरि खोज्नुहुन्छ, कहीँ खोज्नु बौला हुनुभयो के। झारपातलाई पनि सोध्नुभयो, ढुङ्गा माटालाई पनि सोध्नुभयो, नदी नालालाई पनि सोध्नुभयो। जब रात्रि अवस्था भयो चन्द्रमालाई भन्नुहुन्छ, चन्द्रमा तपाईँको किरण एक ठाउँ भेला पारेर त्यो मृगपाठालाई मेरो घर देखाइदिनुहोस्। ठिकै हो, टस बाल्दाखेरि हुँदैन, किरण एकतिर डोलिएर उज्यालो दर्शिन्छ नि, हो त्यस्तै प्रकारले चन्द्रमालाई आग्रह गर्नुहुन्छ। भुलिएर कहीँ गइरहेको होला, तस्करले खायो होला, असर पर्यो होला, भोक लाग्यो होला, तीर्थ लाग्यो होला, बेहोस भएर ढलिरहेको होला, घर नभेटेर खोर नभेटेर यसो बिन्ती गर्नुहुन्छ बेहोस जस्तो भएर के आज मेरो पाठमा आउँदैन त। अब मैले मेरो त्यो सेवा सम्मान गर्न पाउँदिनँ, मलाई एउटा जीव हत्या
चार धाम मध्ये में अत्यंत उत्तम श्रेष्ठ धाम मुक्ति क्षेत्र धाम दिव्य धाम जहाँ श्री भगवानले नदी में सालग्राम का रूप में अवतरण गर्नुभयो र सारा प्रजाहरूलाई त्यो सुख ऐश्वर्य प्रदान गर्नुभयो। सब वैकुण्ठ प्रभु भए जुन सालग्राम भगवान का जलले जसले आफ्नो गलो भिजायो तस्य कण्ठ वैकुण्ठ इति प्रभु त्यसको गलो वैकुण्ठ हुन्छ। कति दिव्य हुन्छ। नन्द बाबा गोकुलमा बस्दाखेरि शालिग्रामको सेवा गरेर शालिग्रामलाई पोल लाउनु कृष्ण साह्रै बदमास भयो। के भन्नुहुन्थ्यो मेरो छोरो कृष्ण साह्रै भगवान यसको बुद्धि सफा गोलोक का प्रजा में सारे दुख दियो दही चोर्छ घिउ चोर्छ बाछा फुकाउँछ भएन त्यति मिठो मिठो चीज चोरेर खायो मिश्री खायो ठिकै माटो पनि खान्छ। यति बदमास भयो मेरो छोरो यसको बुद्धि सफा दिनु शालिग्राम प्रभु। यसरी पोल लाउने थिए मेरा बाबु पोल लाउने चीज त त्यहाँ एक दिन आफूले बाबा आँखा चिम्लेर पोल लगाइदिनु भयो त सुटुकाएर तिनै शालिग्रामलाई टिपेर निल्दिनु भएको छ। बाको पोल लाउने सक्यो भोलिपल्ट शालिग्राम खोज्नुहुन्छ अरे हाम्रा घरमा कसले लगाऊ शालिग्राम दुई दुई ती खोजाइ छ उत्पाद छ राजपाट बिर्सिनु भयो सबै प्रकारका कर्महरू खान लाउनु सबै बिर्सिनु भयो आएका अतिथिहरू मान सम्मान सबै बिर्सिनु मेरो शालिग्राम जलसन फेर्दिन त म केही गर्ने बाले दाग मार्नु अब नभन् नहुने हो नत्र नि घर खोइ दुध नतात्ने भयो भान्सा नबन्ने भयो केही बालभोग पनि छैन। बा मैले तपाईँका पोल लाउने भगवान म आफै शालिग्राम भएर आएको हुनाले गर्दाखेरि मैले पचाएँ पिता मेरा शिरदेखि लिएर घोडीसम्म सबै शालिग्राम म पनि कृष्ण भएर आएको छु कालै छु त्यसले गर्दा मलाई नि शालिग्राम भनेर भन्नु मान्नुहोस् न मलाई हे शालिग्राम भगवान मलाई पनि गोलोक धाम लगिदेऊ भन्नुहोस् म आफै वैकुण्ठ लगिदिन्छु सम्झाउनुहुन्छ मान्नु तल त होस् शालिग्राम भनेर गाली गर्नुहुन्छ। अनि अहिले पनि कतिपय साधु सन्तहरू अनि घरमा शालिग्रामहरू कति छन् भनेर सोध्नुहुन्छ कि छोराछोरी कति छन् भने
खाना नानीहरू कति छन् भनेको साधु सन्तले के भन्नुहुन्छ शालग्रामहरू कति छन् दुःखै छन् राम्रै छन् सन्चै छन् यस्तो छ अब सोझा बाले त एक दुई बिग्र छ त्यसको सेवा पूजा गरेर खुसी भएर पैसा होइन हो हिन्डुल गर्ने खालका शालिग्राम शालिग्राम भगवान यति शक्तिशाली हुनुहुन्छ साधारण हाम्रा छालाका आँखाले हेर्दाखेरि त एउटा पाषाण ढुङ्गोका रूपमा देखिन्छ तर त्यो दृष्टिले पटक्कै हेर्नु हुँदैन शालिग्राममा आज विश्वका धेरै ठुल्ठुला वैज्ञानिकहरूले यस काला पत्थरमा के शक्ति छ भनेर अनुसन्धान गरिसके प्रमाण गरिसके र खोजिकन किनिकन लगेर एउटा आराधनाको विषय बनाएका छन् आफ्नो घरलाई आफ्नो परिवारलाई आफ्नो जीवनलाई सार्थक तुल्याएका छन् जस घरमा शालग्राम भगवानको वास छ त्यहाँ अवश्य पनि तुलसीको वास हुन्छ त्यहाँ तिलको वास हुन्छ कुशको वास हुन्छ ती घर सबै तीर्थ स्वरूप हुन्छन् यही प्रमाण गर्नका निम्ति यहाँ भरतजी शालग्राम भगवानको सेवा गरेर दिव्य वैकुण्ठको भागीदारी अथवा गोलोकधामको भागीदारी बन्न चाहनुहुन्छ गतमुक्त हुन चाहनुहुन्छ तर आज सानो मृग पाठाले यहाँको जीवन सर्वस्व गर्यो यसरी नै गुणगान गाएर अर्चन बन्धन गरेर बस्नुहुन्थ्यो एक दिन मृगको हुल आएछ ठुलो आफूले पालेको मृग पाठो भने हुर्क्यो यसो हेरेर त यिनीहरूसँग मेरो कान पनि मिल्छ मुख पनि मिल्छ सिङ पनि मिल्छ हातबाट सबै शरीरको बनावटी सबै त मिल्छ आफूलाई पालन गर्ने गएर टङ्ग्रङ्ग छ दोडा खुट्टा ठक्क टेकेको छ हात नम्रङ्ग पर झुन्डिएका छन् होइन न त दाउ पनि छ न त हात आँखा कान मुख केही नै मिल्दैन त्यसले गर्दाखेरि यी मेरा जाति रहेछन् यिनै मेरा जातिहरूसँग गएर मिलिरहेछु भनेर गएर नजिकको गएपछि पशुलाई सुँघेर चिन्छ आफ्नो परिवार एक आपसमा विचार राखे एक जङ्गल अर्को जङ्गल लिएर गए भरतजी सेवा सम्मान सकिसकेपछि अब मेरो मृग पाठ कहाँ गयो भने खोजाइमा लाग्नुभयो दिनभरि भन्नुहुन्छ रातभरि भन्नुहुन्छ कहीँ बौला हुनुभयो के झारपातलाई पनि सोध्नुभयो ढुङ्गा माटालाई पनि सोध्नुभयो नदी नालालाई पनि सोध्नुभयो जब रात्रि अवस्था भयो चन्द्रमालाई भन्नुहुन्छ चन्द्रमा तपाईँको किरण एक ठाउँ भेला पारेर त्यो मृग पाठालाई मेरो भाग देखाइदिनुहोस् टस बाल्दाखेरि हुँदैन किरण एकतिर डोलिएर उज्यालो दर्शिन्छ नि हो त्यस्तै प्रकारले चन्द्रमालाई आग्रह गर्नुहुन्छ भुलिएर कहीँ गइरहेको होला तस्करले खायो होला असर पऱ्यो होला भोक लाग्यो होला तीर्थ लाग्यो होला बेहोस भएर ढलिरहेको होला घर नभेटेर खोर नभेटेर यसो बिन्ती गर्नुहुन्छ बेहोस जस्तो भएर के आज मेरो मृग पाठ आउँदैन त अब मैले मेरो त्यो सेवा सम्मान गर्न पाउँदिनँ मलाई एउटा जीव हत्या गरेको ठुलो दोष लाग्छ त मैले सद्गति हुन त मलाई दुर्गति हुन्छ त यस्ता प्रकारका पीडाले पीडित हुनुभयो यही मृगलाई सम्झँदै आज आश्रममा आएर त्यो शरीर जीर्ण शीर्ण भयो गायत्री जप पाठहरू जप्दै जाँदा हातबाट माला झर्दछ मेरो मृग पाठ के भयो होला भन्ने भाव आउँछ अन्त्य यामती सागती मृग पाठलाई सम्झँदै आफ्नो जुन जीवन लीला हो अन्तिम सास फेर्नु भएको हुनाले गर्दाखेरि भरतजीको अर्को जन्म मृगै भयो मरणशील अवस्थामा जे सम्झेर यो शरीरबाट आत्मा छुट्छ जान्छ वास्तवमा त्यही रूपलाई प्राप्त गरेछ त्यसैले गर्दाखेरि यस्तो अभ्यास गर्नुपर्दछ समयदेखि नै ताकि कुनै प्रकारका गाई बाछा बाख्रा बाटा अथवा जान परिवारको चिन्तन शोक सन्तप्त भएर यो शरीरलाई त्याग्नु हुँदैन यो दिव्य आत्माले ईश्वरकै चिन्तन गरेर शरीर त्याग्नु पर्दछ र मात्र दिव्य शरीर लिन सकिन्छ अथवा गतमुक्त रूप लिन सकिन्छ यहाँ केही सफलता हात लागेन भरतजीको यो अवस्था भयो त्यो एउटा भनाइ छ के अर्काको बाछो चाटे मुखभरि रौँ के फाइदा के भयो त भरतजी मृगको पाठो चाटी पालन गर्नुभयो अन्तमा गएर आफ्नो हातै फोहोर मैला रौँ मात्रै रह्यो असफल भयो जीवन कि गएर मृग भएर जन्म बिचरा पूर्व जन्मको त्यो सत्य संस्कारले गर्दाखेरि मृग जन्ममा पनि सम्झना गयो कि म यस्तो थिएँ आज मृगका सङ्गत गरेर मृग भए सुकेको पात पनि खानु
र भगवानसँग प्रार्थना गर्दछु कुनै परिवारमा जन्म दिनुहोस्, त्यो परिवारमा जन्मिसकेपछि म परम तपस्वी शरणागत भक्त भएर मेरो जीवनलाई गतमुक्त तुल्याउँछु। यसो भन्ने भावनाले गण्डकी नदीका किनारमा बसेर केही नखाइकन त्यो शरीरलाई सुकाउनु भयो, मृग शरीर। र एक दिनका हावाहुन्डरीका सहयोगमा आफ्नो शरीर पनि गण्डकीमा स्वाहा गराइदिनु। दिव्य आत्माले गएर ऋषि कुलमा जन्म लिन सफल हुन्छ। द्विजवरस्य अंगिरस प्रवर अंगिरस गोत्रीय ऋषिका कुलमा जन्म हुनुभयो। त्यो पनि यी बिचारा ऋषिका दुईटी श्रीमती कान्छी श्रीमतीको कान्छो छोरो भएर जन्म। ये भी श्याम छायायाम जस्तो प्रमाण छ। कर्मश्रेष्ठ ऋषिका घर जन्म भयो। हुर्कन हुन्छ। हुर्काई कस्तो छ भने कसैसँग माया ममताले बोली नगर्ने, कसैले भनेको सुन्ने तर आफूले केही माग नराख्ने, कसैलाई सम्बोधन गरेर पुकारा नगर्ने। यस्तो तपाईँ हामीले गायत्री कसरी सिक्या, बाहिरले गायत्री कसरी सिक्नु भयो कि व्रतबन्ध कर्म गरेर पुरै त जाइहाल्नु भयो, कति टाढादेखि आउनुभएको थियो होइन। भोलिपल्ट आफ्ना पिता कहाँ तल बारीका पुछारमा जोतिरहनु भएको छ, लोटामा पानी लिएर गएर त्यसले गोरुसँग लगाएर त्यहाँ गायत्री नजपिने खाइस् भने तेरो ढाड बनाएको छ आमाले, अब आमाले पठाइहाल्नुहुन्छ, जब पानी लिएर लास सब जपेर आइदियो अनि मात्रै जाला पढ्न जान्छ, सिक उठाल्न जान्छ। यसरी गायत्री जपेको सिकेको छ। सिकाउनु त्यो श्रद्धा र निष्ठा यही अवस्थाले सिक्नु भएको होइन। अब आमाहरूले त कोही सासु आमालाई धार्दियो भने बुहारीले सिकाउनु भयो होला। सासु आमालाई नि खुसुक त्यतिखेर आदेशका बेलामा सानो अवस्थामा के भनेर लक्ष्मी गायत्री दिनुभएको थियो, त्यो त्यतै पुरोहितले लानुभयो कि बाल सुनाउनु थियो, बालले लानुभयो, फेरि छैन हुँदैन। लक्ष्मी गायत्री जप्नै पर्दछ र ब्रह्म गायत्री पनि जप्नै पर्दछ। यो हाम्रो ठुलो जिम्मेवारीको विषय हो। त्यही मात्र एउटा धन हो, त्यही मात्र एउटा शिक्षा हो। धेरै पढ्नु भनेको डाडु पुनी जस्तो हो। गरिबी पाका युवक कुप्रीबाका पालादेखिको डाडु पुनीलाई सोध्नुहोस् त। धेरै 100 वर्ष पछाडि चलाएका डाडु पुनीलाई आज है पुनी भन यो पाको लागु नुनगुटुन भन्दैन। त्यस्तै हो। धेरै ग्रन्थ पढिसके उपरान्त त्यो ग्रन्थमा के रहस्य छ भन्ने कुरो थाहा हुँदैन। व्यवहारका लागि पढेको हुँदैन, त्यसले व्यवहार मात्रै सिकाएको हुन्छ, परमार्थ सिकाएको। तर परमार्थ सिकाउने क्षमता जुन हो नि त्यो चाहिँ किनै गायत्री मन्त्र शक्तिमा छ। यही जान्नुपर्छ। सा विद्या तन्म त्यही विद्या हो जुन विद्याले मरण पर्यन्त साथ दिन्छ, जन्म जन्मान्तर साथ दिन्छ। यही निर्णय गर्नुपर्छ बिचरा।
नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि हरितं वदिष्यामि सत्यं वदिष्यामि तन्माम् अवतु तदवक्तारम् अवतु अवतु माम् अवतु वक्तारम् हरि ओम शांति शांति शांति। हे राम पुरुषोत्तम नर हरे नारायण केशव गोविंद गरुड़ गुणनिधे दामोदर माधव। हे कृष्ण कमलपते यदुपते सीतापते श्रीपते वैकुंठाधिपते चराचरपते लक्ष्मीपते यो ब्रह्माणं विदधाति पूर्वं यो वै करिणोति तस्मै तं देवं आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। यत्कीर्तनं यत् स्मरणं यदीक्षणं यद्वन्दनं यत् श्रवणं यदर्हणं लोकस्य सद्यो विदुनोति कल्मषं तस्मै सुभद्रा श्रवसे नमो नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्य अथवा व्रतमुक्त लिन सकिन्छ। यहाँ केही सफलता हात लागेन। भरतजीको यो अवस्था भयो। त्यो एउटा भनाइ छ, अर्काको बाछो चाटे मुखभरि रौ। के फाइदा के भयो त भरतजी? मृगको पाठो चाटी चाटी पालन गर्नुभयो, अन्तमा गएर आफ्नो मुखमा त्यही फोहोर मैला रौँ मात्रै रह्यो। असफल भयो जीवन कि गएर मृग भएर जन्म। बिचरा पूर्व जन्मको त्यो सत्य संस्कारले गर्दाखेरि मृग जन्ममा पनि सम्झना रह्यो कि म यस्तो थिएँ, आज मृगका सङ्गति गरेर मृग भए, सुकेको पात पनि खान्छ। र भगवानसँग प्रार्थना गर्दछु कुलीन परिवारमा जन्म दिनुहोस्। त्यो परिवारमा जन्मिसकेपछि म परम तपस्वी शरणागत भक्त भएर मेरो जीवनलाई गतमुक्त तुल्याउँछु। यसो भन्ने भावनाले गण्डकी नदीका किनारमा बसेर केही नखाइकन त्यो शरीरलाई सुकाउनु भयो, मृग शरीरलाई। र एक दिनका हावाहुण्डरीका सहयोगमा आफ्नो शरीर पनि गण्डकीमा स्वाहा गराइदिनु भयो। दिव्य आत्माले गएर ऋषि कुलमा जन्म लिन सफल हुन्छ। बीजवरस्य अंगिरसः प्रवर, अंगिरस गोत्रीय ऋषिका कुलमा जन्म हुनुभयो। त्यो पनि यी बिचारा ऋषिका दुईटी श्रीमती कान्छी श्रीमतीको कान्छो छोरो भएर जन्म। यवि श्याम जायायाम यस्तो प्रमाण छ। कर्मश्रेष्ठ ऋषिका घर जन्म भयो। हुर्कनु हुन्छ। हुर्काई कस्तो छ भने कसैसँग माया ममताले बोली नगर्ने,
कसैले भनेको सुन्ने तर आफूले केही माग नराख्ने, कसैलाई सम्बोधन गरेर पुकार नगर्ने, यस्तो व्रत। यहाँ आएपछि पनि बिचरा यिनको नाम भरतै रह्यो। नुहाई धुवाई गरिदिनुहुन्छ, खानपान गराउनुहुन्छ, सुताउनुहुन्छ, उता हरेक प्रकारको सेवा आमाले गर्नुहुन्छ। अब त नानी ठुलो भयो, भोक लाग्छ भन्छ होला, तिर्खा लाग्छ भन्छ होला, मलाई निद्रा लाग्यो, थकाइ लागेको भन्छ होला, म नुहाई धुवाई गर्छु भन्छ होला, प्याट्टै भन्नु। भरत भोक लाग्यो भन्न भन्नु, भरत अगाइस भन्न भरत खान्छस् खाँदैनस्, सुत्छस् सुत्दैनस्, यो शब्द न त स्वीकारवाचक हो न त अस्वीकारवाचक। अब खान्छु भनेको हो कि खान्न भनेको केही पत्दैन। कति कति मूर्ख छोरो जन्मेछ हाम्रो घर। अब यसलाई कसरी हुर्काएर जान्ने बुझ्ने बनाउनु भनेर आमालाई बाला तडपन भयो, ज्वाला भयो, साह्रै चिन्ता बढेर गयो। हुर्कदै गएपछि बाबाले व्रतबन्ध कर्म गरिदिनु भयो। त्यही संस्कारित कर्म गरिदिँदाखेरि यसको बुद्धि बढ्छ फुल्छ कि भनेर गायत्री सिकाउनुहुन्छ। गायत्री जप पाठले अवश्य पनि गायत्री भनेको त बुद्धिका अधिष्ठात्र देवता हुन्, ज्ञानका अधिष्ठात्र देवता हुन् गायत्री। जसले बुद्धि बल ऐश्वर्य बढ्दछ, जप्न सिकाउनु पर्यो भनेर व्रतबन्ध कर्म गरेर 4 महिना लगाएर गायत्री सिकाउनु। ओम पनि भन्दैन। तपाईँ हामीले गायत्री कसरी सिक्या? बाहिरले गायत्री कसरी सिक्नु भयो कि व्रतबन्ध कर्म गरेर पुरै त जाइहाल्नु भयो, कति टाढादेखि आउनु भएको थियो होइन। भोलिपल्ट आफ्ना पिता कहाँ तल बारीका पुछारमा जोतिरहनु भएको छ, लोटामा पानी लिएर गएर अनि त्यहाँ गोरु बिसाउन लगाएर त्यहाँ गायत्री नजपिने खाइस भने तेरो ढाड भनेको छ अघि आमाले। अब आमाले पठाइहाल्नुहुन्छ, जा पानी लिएर बाँच्छ गायत्री जपेर आइज अनि मात्रै जाला, पढ्न जान्छ कि गोठालो जान्छ। यसरी गायत्री जपेको सिकेको जप सिकाउनुहुन्थ्यो श्रद्धाले निष्ठाले। त्यही अवस्थाले सिक्नु भएको होइन। अब आमाहरूले त को नि सासु आमालाई थाहा थियो भने बुहारीलाई सिकाउनु भयो होला। सासु आमालाई नि खुसुक त्यतिखेर त्यसका बेलामा साना अवस्थामा के भनेर लक्ष्मी गायत्री दिनुभएको थियो, त्यो त्यतै पुरेतले लानुभयो कि बाले सुनाउनु बाले लानुभयो थियो, छैन हुँदैन नि। लक्ष्मी गायत्री जप्नै पर्दछ र ब्रह्म गायत्री पनि जप्नै पर्दछ। यो हाम्रो ठुलो जिम्मेवारको विषय हो। त्यही मात्र एउटा धन हो, त्यही मात्र एउटा शिक्षा हो। धेरै पढ्नु भनेको डाडु पुरी जस्तो हो, दरिपी पाका युवा कुप्रीबाका पालादेखिको डाडु पुरीलाई सोध्नुहोस् त। धेरै 100 वर्ष पछाडि चलाएका डाडु पुरीलाई आज भन यो पाको नुनभुटुन भन्दाखेरि भन्दैन। त्यस्तै हो, धेरै ग्रन्थ पढिसके उपरान्त त्यो ग्रन्थमा के रहस्य छ भन्ने कुरो थाहा हुँदैन। व्यवहारका लागि पढेको हुँदैन, त्यसले व्यवहार मात्रै सिकाएको, परमार्थ सिकाएको। तर परमार्थ सिकाउने क्षमता जुन हो नि त्यो चाहिँ तिनै गायत्री मन्त्र शक्तिमा छ। यही जान्नु पर्छ। सा विद्या तन्म त्यही विद्या हो जुन विद्याले मरण पर्यन्त साथ दिन्छ र जन्म जन्मान्तर साथ दिन्छ। यही निर्णय गर्छ। बिचरा भरतजी आज मैले गायत्री बाका अगाडि भने भोलि रुद्री पढ्न थाल्नुहुन्छ, गीता पढ भन्नुहुन्छ, अनि त्यहाँ वेद पढ भन्नुहुन्छ, चण्डी पढाउनुहुन्छ, अनि कर्मकाण्ड सिकाउनुहुन्छ, तर्क सङ्ग्रह, न्याय सिद्धान्त कौमुदी आदि अमरकोश आदि गरेका ग्रन्थहरू पढाउन सुरु गर्नुहुन्छ। त्यसपछि त म संसारी भइहाल्छु, आसक्ति लोभी जीव हुन्छु। यो जीवन मेरो, यो जीवन त यसरी नै मेरो जीवन फेरि खेर जान्छ, फेरि खेर जान्छ। त्यसैले गर्दाखेरि म बाले सिकाएको गायत्री पटक्कै भन्छु, फ्याट्टै भन्छु। बा आमाको यो लोकलाई छोड्ने दिन आयो, तर गायत्री मन्त्र जप पाठ गर्न सक्नु भएन। भक्तवत्सल भगवान कि जेठी श्रीमतीका छोराहरूलाई यसको रेखदेख गर्नु है, यसलाई नुहाई धुवाई गरिदिनु, खाना लाउनु ख्याल गरिदिनु, यसो भनेर सबै थोक सर्वस्व अर्पण गरेर बा आमा गतमुक्त हुनुभयो। भरतजीलाई अब यी जेठी आमाका दाजुहरूले बल्ल एउटा गोठालो बढो भनेर, खेतालो बढो भनेर गोठालो खेतालाका रूपमा प्रयोग गर्न थाले। आउनुहोस्, यहाँ एउटा सानो सूचना छ, त्यसलाई सुनौँ, त्यसपछि एउटा भजन सुनौँ, अनि अगाडिका प्रसङ्ग सुनौँला। भक्तवत्सल भगवान की, पतित पावन भगवान नाम की।
हेलो गुरुलाई डिस्टर्ब गर्नु पऱ्यो, क्षमा प्रार्थी छु। यहाँहरूलाई एउटा महत्त्वपूर्ण सूचना, बाहिर हुनुहुन्छ अथवा भित्र कोही पनि हुनुहुन्छ र यहाँहरूले यो बिल्डिङदेखि माथिल्लोपट्टि पार्क गर्नुभएको छ तेर्सो पारेर भने त्यो लिगल होइन, त्यो पार्किङ स्पट होइन। यहाँहरूको गाडी टो अवे हुनेछ र यहाँभन्दा अलिकति केही पाइला मात्रै हिँडेर जाँदाखेरि बाहिर ठुलो पार्किङ स्पट छ, त्यो युज गर्न सकिन्छ। र यहाँले यहाँ पार्क गर्नुभएको छ भने चाँडोभन्दा चाँडो हटाइदिनु होला, भरे अब टो गरिदियो भने हामीलाई पनि गाह्रो हुन्छ, त्यही भएर। So I have one important notification to all of you if you are inside and outside of the building. If you are parked alongside the building to the north or east of this building, please remove your car or you will be towed away. So just in a couple of steps away from this building, there is a big parking spot, so you can park your car. अनि अर्को कुरा, अहिले नयाँ आउनुभएको जति पनि हुनुहुन्छ उहाँहरू यसो बाहिर भिजिटमा जाँदा त्यो मान्छेहरूको प्राइभेट प्रपर्टी हो, उनीहरूको घर भएतिर वरिपरि घुम्न पाइँदैन, त्यहाँ पर्मिसन चाहिन्छ। हिजै चित्र दाइले भनिसक्नु भएको थियो, कोही कोही घुमिराख्नु भएको थियो। तपाईँहरूले जानुभएको छ भने यो बिल्डिङ वरिपरि घुम्न पाउनुहुन्छ, तर कसैको पनि घर वरिपरि चाहिँ घुम्न पाइँदैन अथवा तुलफुलहरूमा पनि केही छुन पाइँदैन। थ्याङ्क यू। भक्तवत्सल भगवान की, पतित पावन भगवान नाम की। बिचारा भरत जी आज ती ठुली आमाका
छोराहरूका अधीनमा पर्नुभयो र कसैको खेतालो जानुहुन्छ, कसैको गोठालो जानुहुन्छ, कसैको खेत बिराउन, बारी बिराउन, घाँस काटिदिन, दाउरा काटिदिन, गोडमेलका क्रममा रोजगारका रूपमा प्रयोगमा आउन थाल्नुभयो। आमा यो लोकलाई छोडेर गएपछि उनका शरीरमा नुहाई धुवाई कसैले गर्दैन, लत्ता कपडा कसैले फेर्दैन र पनि प्रवाह गर्नु भएन। खानका लागि बासी, डढेको, गनाएको, काँचो यस्तो साथै भुसै भुसले भरिएको यस्ता प्रकारको लापरवाही ढङ्गको खानपान भयो र पनि भरतजी भगवान आज यस्तै भोग लागेछ, मलाई यस्तै जुठो म खान्छु भनेर अमृतवत अमृत मानेर खाइदिनु। कहिल्यै पनि मलाई यस्तो भयो, यो चाहियो, त्यो चाहियो भन्नुभयो। किनकि मलाई यो जीवन छिटोभन्दा छिटो समापन गर्न पाएदेखि हुन्थ्यो र गतमुक्त हुन पाहुन्थ्यो भन्ने सोच थियो। ठुलो फरुवा काँधमा राखिदिएर खन्न पठाउँथे। न समम विषमम न्यूनम अधिकम इति ज्ञानम। मैले यहाँ सम्म बनाउनु हो कि गहिरो बनाउनु हो कि अग्लो पाड उठाउनु हो कि गोडमेल गर्नु हो कि त्यो बोट बिरुवालाई उखेलेर फ्याँक्नु हो, त्यो केही थाहा थिएन। जे गर्न मन लाग्यो त्यही गर्नु। त्यति भएपछि त थाहा पायो कि अब यसले खेतबारी सबै बिगार्ने रहेछ, गोडमेल गर्न पठायो भने सबै उखेलेर द्वारा ऊ फर्काएर छोड्ने रहेछ। यसलाई यस्ता कर्म गर्न लगाउनका लागि आफू सँगसँगै हुनु पर्यो र मात्रै भरतले काम गर्ने भयो। यसलाई अब पशु पक्षी हेर्न लगाऊ भनेर गाई गोठालो बनायो। गाई गोठालो भएर बस्नुहुन्छ, गएर एउटा ठुला चपेटी ढुङ्गा ठ्याप्प पलेटी मारेर बसेपछि गाई गोरुहरू हो तिमीहरूलाई बन्धनमा पारेर कति दुःख दिया छ। मेरा पालामा तिमीहरू मुक्त भएर स्वतन्त्र भएर जे खान मन लाग्छ, जहाँ जहाँ घुम्न मन लाग्छ यति बाली खुवाइदिनु भयो। बेलुका भएर कति कुट्थे, कति गाली गर्थे। तैँले बाली खुवाएर तेरो खाने अन्न भाग जति सबै अर्बल तिराएर सकिस्, तँलाई छैन। कति दिन खान दिएन। त्यही घरका दाजुभाइ। ठिकै छ, भगवानको प्रेरणा यस्तै लागेछ, आज व्रत बस्नु पर्यो होला, म व्रतै बस्छु भन्नुहुन्थ्यो प्रभाले। मलाई दे खान कहिले भन्नु भएन। मलाई चिसो भयो, तातो भयो, भोक तिर्खा लाग्यो आदि इत्यादिको माग, सांसारिक विषय वासनाको माग कहिल्यै पनि राख्नु भएन। यसरी जीवन निर्वाह गर्नुहुन्छ। यसले केही गर्दा पनि काम काटेन। अब पाकेका अन्न बालीका बिचमा चरा मुसाहरू धपाउनका लागि एउटा गोठालो बनाएर राखौँ भनेर खेतीका बिचमा जब अन्न बाली लहलह भएर पाकेको नुहेको छ, बिचा लगेर राखिन्छ। यहाँ कतिपय बाहरूलाई थाहा होला कि अन्न बालीका बिचमा एउटा झट्टाको मान्छे बनाएर राखिन्छ। थाहा छ? बनाइन्छ होइन? त्यसलाई के भन्छन्? तर्छाउने। त्यो तर्छाउने हो। त्यसले चरामुसाहरू पशु पक्षीहरू तर्छाउँछ होइन? त्यसले हाउ केही तर्छाउँछ? हाउ भन्छ भन्दैन। हावा आयो भने हल्लिन्छ, त्यति नै हो होइन? त्यसले कसैलाई आइज पनि भन्दैन, जा पनि भन्दैन। हो त्यही भूमिका निभाउनु हो भारत। यसलाई खासै नेपाली भाषामा जुलुङ्गो भनिन्छ अनि पाली भाषामा चाहिँ बुख्याचा भनिन्छ। जुलुङ्गाको भूमिका निभाउनु भयो। रामजी का चिडिया, रामजी का खेत, खाओ खाओ चिडिया, भर भर पेट भनिदिनु भयो। मनमा गायत्री जप्नु भएको छ, भगवानको चिन्तन गर्नुहुन्छ। आउँछन्, जसलाई जति जे खान मन लाग्छ खान्छन्, जान्छ। प्रभाव छैन। कति दिन बिते, कति रात बिते, भरतको अवस्था के भयो? मरो होला, भोकायो होला, तिर्खायो होला, कसैले प्रभाव गर्दैन। घरकै दाजुभाइहरू प्रभाव गर्दैन भने गाउँकाले कसले जान्छ? एउटै परिवारमा भएको यो जुन पक्षपातको भावना हो नि, हेय भावना, तुच्छ भावना, अवहेलनाको भावना, निर्दयताको भावना, त्यहाँभन्दा कठोर मुटु भएका परिवारहरूको जसले आफ्नै बाबाको रजबीज, आफ्नै भाइ हो त्यो अवस्थामा उसलाई राखेका छन्, आफू सुखी सन्तुष्टि भएका छन्। तर भरतजी उनलाई
आँगनका तल पुछारमा एउटा डुँड छ, त्यही यसो नुन भुस के गरेर हुडल दिन्छन्, त्यही खानुहुन्छ, अमृत मानेर खानुहुन्छ। तपाईँ हामीलाई चोखा थालमा मिठो पकाएर पस्केर झर्को झर्को गरेर आइजाए लु खा, खान्छ जन खा, नजासुकै जा भन्नुहोस् त कसरी खानुहुन्छ कि त्यो थाल टिपेर जालिहाल्नुहुन्छ? अनि 5 फन्का घर भुताउँदै घुमिँदैन यिनीहरूको यो गर्छु र त्यो गर्छु भन्दै बाबा आमाले प्रेमपूर्वक बोलाएर खान बसेका होला, नानी यसो नगर, तेरा गल्तीहरू यतिवटा छन्, होसियार भनेर गाली गर्नुभयो भने पनि त्यतिखेर आमाको अगाडि थाल घोप्ट्याएर हिँड्ने छोराहरू छ। त्यो त अर्थी बदेश हुन्, ज्ञान हुन्, तर पनि आज मलाई खान बसेकालाई यसो गर्नु ल, त्यो अवस्थामा हुर्केका हुन्। तर भरतजीले कहिले पनि त्यसो जस्तो जे जुट्छ भगवानको प्रसाद सहर्ष स्वीकार गर्नुभयो। यति मोटो र यति तगडा हुनुहुन्थ्यो, कति फराकिलो छाती थियो, विशाल सालका रूप त चिल्ला चिल्ला हात बढा थियो, विशालतम छाती थियो। ती मिठो खाएर बसेका शोषकहरू चाहिँ फुकी डाल्थे, अहिले मरिजाकी भरे मरिजान्छ। जति मिठो जति चोखो खान्छु भन्ने खालको भावना, खाना प्रति लोलुपताले युक्त भएको, जसले चाहिँ अन्नलाई निरन्तर गाँसेको चाहिँ दोष दिन्छ अनि यस्तो छ। उहाँको शरीर देख लोभिन्छ, यसलाई कसले खुवाउँछ र यस्तो हुन्छ यो बाइजी जड भरत। एक दिनको कुरा हो, चोरका राजाले, चोरको राजा है, चोरको पनि राजा हुन्छ कि खपिनसँग चोर भएन। चोरका राजाले ज्योतिषी बोलाएछ, मलाई ज्योतिषीजीहरूलाई सावधानी गराउनु पर्ने हो एकछिन कि ज्योतिषी बोलायो, ज्योतिषीजी अब बिचरो ज्योतिषी थरथर कामले गयो, अब चोरका राजा भएर जानु छ, के आयो क्या भने मौका परे भक्क मार्ने छ। चोरको राजा भनेको त निर्दयी हुन्छ, अरू ठिनेमिने चोर उसका थोरै छैनन्, सही हुन्छन्, उसको राज्य छ नि। अब चोरको राजा भनेपछि प्रजा हुन्छन्, तब चोरको राजा हुन्छ। भन्नुहोस् ज्योतिष, यो कुण्डली हेर, चोराइ पनि मच्चे र छोराछोरी पनि जान्दैन, के गर्दा छोराइ मच्चे सोधेछ। बिचारा ज्योतिषका जिब्रा लपलप थर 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 काम। ज्योतिष शास्त्रमा त्यो विद्या पनि छैन, ज्योतिष विधिमा त्यस्ता प्रकारको त्यस्तो भन्ने यो पुरै छँदै छैन, पटक्कै छैन। तर यिनले आत्तिएर के भनेछन् डरले कि हजुर नर बलि दिनुभयो भनेदेखि, भद्रकाली माताको अगाडि मनुष्य बलि दिनुभयो भनेदेखि चोराइ पनि मचिने रहेछ र छोराछोरी के खालका ज्योतिषी हो नि, हुँदैन नि यसो भन्नु। अहिलेका अवस्था आएर पनि यदि ज्योतिषीले यसो भन्छन् होसियारपूर्वक भनेदेखि ज्योतिषी साह्रो पिडा खान्छन् है। मात्रै सावधान, कुनै पनि धर्म ग्रन्थमा ज्योतिष शास्त्रमा यसरी कुनै प्रकारका जीवहरूको बलि दिने यस्तो प्रथा नियम छैन, लेखिएको छैन, पटक्कै छैन। यसो भन्ने हतार हतार जे थियो अलिअलि भेला पारे दान दक्षिणा र कहिले यो कालका मुखबाट फुत्क्यौँ भन्ने त्यो बिचारा ज्योतिषी भएको बल्ल बाँचे, 1-2 दिन लापछि मर्दिन भागे।
मथुरा नगरी, अयोध्या नगरी, काशी नगरी, सबै प्रकारका तीर्थस्थलहरू एक समयमा घना जङ्गल थिए। तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च
जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च। भक्तिसुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विलासेत। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव। श्री कृष्ण मेरो यही प्रार्थना छ। श्री कृष्ण मेरो यही प्रार्थना छ। नबिर्सौँ कहिल्यै शुभ नाम तिम्रो। नबिर्सौँ कहिल्यै शुभ नाम तिम्रो। श्री शिव मेरो यही प्रार्थना छ। श्री शिव मेरो यही प्रार्थना छ। नबिर्सौँ कहिल्यै शुभ नाम तिम्रो। नबिर्सौँ कहिल्यै शुभ नाम तिम्रो। निष्काम भावले दिन रात गाऊँ। निष्काम भावले दिन रात गाऊँ। हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव। माता यशोदा हरिलाई बोलाउँछिन्। माता यशोदा हरिलाई बोलाउँछिन्। माता यशोदा हरिलाई बोलाउँछिन्। माता यशोदा हरिलाई बोलाउँछिन्। जाग उठ मोहन नील खोल। जाग उठ मोहन नील खोल। जाग उठ मोहन नील खोल। गाई रमाउँछिन् उनलाई पुकार्छिन्। गाई रमाउँछिन् उनलाई पुकार्छिन्। हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव। देहान्त कालमा तिमी सामने हौ। देहान्त कालमा तिमी सामने हौ। मर्ने बेलामा तिमी सामने हौ। मर्ने बेलामा तिमी सामने हौ। बंसी बजाउँदै मनलाई भुल्याउँदै। बंसी बजाउँदै मनलाई भुल्याउँदै। यही मन्त्र गाउँदै देहनाथ त्यागौँ। यही मन्त्र गाउँदै देहनाथ त्यागौँ। यही मन्त्र गाउँदै प्राणनाथ त्यागौँ। यही मन्त्र गाउँदै प्राणनाथ त्यागौँ। हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण। गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवान की पतित पावन भगवान नाम की
श्री परात्पर अखिलेश्वर अकार करुणा वरुणालय भक्तवांछा कल्पतरु तड़िद्वितीमय पीताम्बरधारी शंख चक्र गदा पद्मधारी किरीट कुंडलधारी वनमालाधारी भगवान श्री हरि को प्रत्यक्ष वाङ्मय मूर्ति श्रीमद् भागवत महापुराण पूजनीय गुरुजन समादरणीय माता पिता परम श्रद्धेय दाजुभाई दीदी बहनी भक्त भागवत सज्जन वृंद श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ अंतर्गत आज तेस्रो दिन को दोस्रो सत्र को कथा प्रसंग सत्संग कार्यमा हामी जुटेका छौं। यो परंपरा ज्ञान लिने र दिने सुन्ने र सुनाउने परंपरा भगवानका पालादेखि नै चलेर आएको, जसलाई हामी गुरुकुल परंपराका आधारमा स्वीकार गरेर बडो नियम निष्ठापूर्वक श्रद्धाले शान्त भएर चञ्चल मन नगरिकन कतै कुनै प्रकारको आसक्त भावना माया ममता नसम्झिकन भगवानका कथा सुन्ने र बुझ्ने अनि त्यस अनुरूपले जीवन निर्वाह गर्ने भन्ने जुन सदिच्छा लिएर हामी यहाँसम्म उपस्थित भएका छौँ, यो धन्य छ। यतिको प्रेम बेला, यतिको श्रद्धाले परिपूर्ण भएको, परमानन्द खुसियालले परिपूर्ण भएको बेला फेरि आउँदैन, पटक्कै आउँदैन। एक त भगवानका भक्तहरू एक आपसमा भेला भएर नमस्कार गरेर खुसीका कुराहरू आदान प्रदान गर्नु धन्यको दिन हो। अर्को गुरुजनहरूसँग भेट हुनु, यज्ञको दर्शन गर्न पाउनु, त्यहाँभन्दा ठुलो धन्य अर्को केही हुँदैन। अझै त्यहाँभन्दा बढी धन्य चाहिँ सबै एक आपसमा भेला भएर मिले मतोपूर्वक भगवानका गुणानुवाद गाउनु, सुन्नु, सुनाउनु, यहाँभन्दा ठुलो आस्था, यहाँभन्दा ठुलो विश्वासको ठाउँ, यहाँभन्दा ठुलो खुसियाली हुने ठाउँ अर्को कहीँ छैन। जीवनमा यति नै हो खुसियाली। यही मञ्च, धार्मिक मञ्च मात्रै आनन्द प्रदान गर्दछ। धार्मिक मञ्चले मात्रै हामी सबैलाई सुख आनन्दता दिन्छ। यहाँ नरमाएको जीवन, यहाँ खुसी नभएको जीवन फेरि कहिले खुसी। यस अवस्थामा सन्तुष्टि परमानन्दतालाई प्राप्त गर्न नसक्ने मानव आत्माले कहिल्यै पनि सुखको अनुभव गर्न सक्दैन। तिनी हो जीवनको आनन्द लिने ठाउँ। यो यति सुन्दर मञ्च हो, धार्मिक मञ्च, जसमा पनि शरीर हाँसेन, नाचेन, हल्लेन, एउटा सन्तुष्टि गदगद भएर अर्काका आँसु झारी झारिकन आनन्द लिएन भने अब अर्को ठाउँ कहीँ हुँदैन। घरमा पुगेपछि अर्कै प्रकारको झालझेलले त्यो घरका दैलाएर भित्र पैसादारी अर्पासमा अर्को तुवालो भरिहाल्छ। हे भगवान, के हो बिलिबाट अति हुन्छन्। तिनी प्रकारका फेरि रुखा कर्कशा शब्दहरू सुरु भइहाल्छन् है। यस्तो र उस्तो भयो। त्यसले गर्दाखेरि प्रयास गरिन्छ भरिसके सुमधुर बोलीले जीवन निर्वाह गर्नु भनौँ, हुँदैन, कहाँको खटपटी भइहाल्छ, के बिग्रिहाल्छ अनि झकार सुरु हुन्छ। कस्तो कठोर आत्मा भएको, अरूको हिंसा गरेर जीवन निर्वाह गर्ने त्यो हत्यारो पनि यस समाजका अगाडि आयो भने को भगवानका अगाडि, भक्तका अगाडि झुक्छ। उनलाई ती सबै चोरी चकारी हत्या हिंसाका भावनाहरू सबै जान्छन्। यस्तो हुन्छ। याद गर्नुभएको छ, सब यात्रा मलामी जानुभएको छ। प्राय मलामी जाँदाखेरि जुन समयमा आफ्ना काँधा मुर्दा बोकिन्छ, त्यो मुर्दा बोक्नेले के सम्झिन्छ? त्यतिखेर जति कठोर भएको भए के सम्झिन्छ? म पनि यसरी नै जान्छु, मलाई पनि यसरी नै इष्टमित्र भेला भएर यसरी नै छाँटमाट गरेर नदी किनारतिर लान्छ भने मैले आजदेखि उपरान्त पटक्कै अपराधिक कर्म गर्नु हुँदैन। म गर्दिनँ भन्छ। कानमा के बोकेर कसम खान्छ? लास्ट। कति कठोर सङ्कल्प हो। तर मूर्ख अपराधीको पर पुर्याएर जलाएर घर फर्किने भ्याएको हुँदैन। त्यो अहिलेको आँसु झारी झारिकन बोलेको सम्झेको जुन भावना हो कहिले बिर्सिन्छ? तँलाई ढाँट्नु कुट्नु मार्नु छ अनि दौडिन्छ, उहीँदेखि फड्कुमा आइहाल्छ। यसलाई श्मशान वैराग्य हुन्छ। अर्को मर्कट वैराग्य हुन्छ। एकछिन बाँदर चितोरा गर्छ होइन, घाउ कोठे गर्छन्, खाएर एक आपसमा रिसारिस प्रकट गर्दछन्। बाँदर पनि रिसाले अलि पर जान्छ, बाँदर पनि रिसाले अलि पर जान्छ।
अनि एकछिनमा फेरि त्यो बाँदरलाई त्यही बाँदरले मिलाउँदैन, त्यो बाँदरलाई त्यही बाँदर चाहियो, त्यो बाँदरलाई त्यही बाँदर चाहियो, एक आपसमा अब मिलौँला भन्ने म्याउ म्याउ गर्दै आउँछन्, नजिक बस्छन्, प्रेमपूर्वक जीवन निर्वाह गर्दछन्। त्यसलाई मर्कट भइराख्यो, जीवन निर्वाह त गर्नु पर्यो। अनि अर्को सच्चा वैराग्य हुन्छ, जुन सच्चा वैराग्यताले जीवन निर्वाहको उपाय पनि रचिन्छ र परब्रह्म परमात्माको चिन्तन गर्ने यस्तो सुव्यवस्था पनि हुन्छ। विशेष गरी हामी चाहिँ स्मशान वैराग्य र मर्कट वैराग्य, बाँदरको जस्तो वैराग्यताले युक्त भएका हौँ। सच्चा वैराग्य बेला बेलामा त्यो फलाउँछ, के भएको पनि हाम्रो, तर पनि हाम्रो जीवन सन्तुष्टि छ, परमानन्दताले परिपूर्णको छ। तद्दिनम सुदिनम मन्ये भन्नुहुन्छ। जड भरतजीका कथा सुन्दै थियौँ, भद्रकाली माताको दर्शन र ती दुष्टजनहरूको संहार गरिकन दया भावले बचाएर श्रद्धापूर्वक भगवानको सेवा सम्मान गर्ने यस्तो स्थिति सिर्जना गरिदिनु भयो। भरतजी भद्रकाली माताको जय जयकार गाउँदै बाटो लाग्नुहुन्छ। अब साधु सन्त मोरो ईश्वरको गुणानुवाद गाउँदै गाउँदै हिँड्नु भयो। अब आखिर त्यो घर गए पनि उही हो, त्यही खेतामा बस भन्छन्। बरु यसरी नै यिनै चोरका सरदारहरूलाई उद्धार गरे झैँ यस्ता अरू कोही आला काँचा त्यस्ता मूर्खहरू छन् भने मेरो जीवनको सार्थकता त्यहाँ बन्नेछ, उद्धार गर्छु कोही भेटै बाटामा भनेदेखि भन्दै तद्दिनम सुदिनम भन्ने त्यो दिन राम्रो दिन रहेछ जुन दिन भद्रकालीसँग भेट भयो भन्नुहुन्छ। खासै राम्रो दिन हो त भद्रकालीसँग भेट भएको दिन। दुष्टले मारेर उहाँ पानी चढाइसकेका तर भरतजी के भन्नुहुन्छ? तद्दिनम सुदिनम भन्ने कति प्यारो दिन रहेछ नि त्यो दिन। मैले भद्रकाली माताको दर्शन पाएँ, कति मिठो पाएँ। 50 वर्ष भइसक्यो त्यो मेरा शरीरमा पानी परेको थिएन। घोटी घोटिकन नुहाइदिए, अनि त्यहाँदेखि राम्रा वस्त्र लगाइदिए, मिठो चिज अगाडि ल्याएर भोग लगाइदिए, अनि अन्तिममा फेरि Oh